पार्टमा हामी अटोक्याडको प्लान जुन हामीले योभन्दा अगाडि हामीले रिफाइन गरिसकेका थियौँ हामी हेर्न सक्छौँ। यो जुन प्लानलाई हामी स्केचअपमा हामी इम्पोर्ट गर्न चाहन्छौँ। युनिट चेकअप गरौँ। ओके, अब फाइलमा जानु पर्यो, इम्पोर्टमा जानु पर्यो। तर मिलिमिटर र मिटर भएको हुनाले त्यस्तो धेरै चिन्ता लिनु पर्दैन, 1000 को रिलेसन हो। यहाँ जाउँ र अप्सनमा जाउँ। हाम्रो अटोक्याडमा हामीले कुन ड्रइङ युनिट राखेका थियौँ हामीले त्यहाँ मिलिमिटर इम्पोर्ट। अनि फेरि क्रस चेक चाहिँ हामी गर्छौँ, जुन चाहिँ धेरै इम्पोर्टेन्ट स्टेप पनि हो। यहाँदेखि यहाँ कति छ टेप टुल लिएर नापौँ। 5.45 मिटर भनेर देखायो। अटोक्याडमा जाउँ, डिएलआई गरौँ। बेसिक मेजरमेन्ट हो, टेन्टेटिभ मेजरमेन्ट 5451 mm, जुन चाहिँ एकदम ठिक हो, 100% ठिक हो नि। ओके, सो यस्तै चाहिँ अलिकति क्रस चेक चाहिँ गर्नु होला। किन भन्दाखेरि यो स्टेप सुरुमा तपाईँले यदि अपनाउनु भएन भने भोलिको दिनमा स्केल गर्नुपर्ने हुन्छ। यति चाहिँ भयो हाम्रो। अब हामी के गरौँ भन्दाखेरि तपाईँलाई लेयरमा काम गर्न मन लाग्छ भने इट्स ओके। सो म चाहिँ अलिकति लेयरमा काम गर्न खोज्छु। यसलाई एउटै लेयरमा राख्न चाहन्छु। यति धेरै लेयर आयो, प्लस आइकनमा क्लिक गर्नु होला। ओके, जसलाई लेयरमा काम गर्ने मन छैन इट्स ओके, यो स्टेपहरू इग्नोर गर्नु होला। तर स्केचअपमा पनि लेयरमा काम गर्न सकिन्छ, त्यही भन्न खोजेको हो। नाम दिउँ क्याड टोपो, नाम त जे दिए पनि भयो। त्यसपछि के गर्नु पर्यो, यो पेन्सिललाई यहाँ क्लिक गर्नु पर्यो, यो खाली एम्टी एरियामा। ओके, राइट माउस क्लिक गर्नु पर्यो, इन्टाइटी इन्फो आउँछ। ओके, अब इन्टाइटी इन्फो पनि इम्पोर्टेन्ट छ। अब के गर्नु पर्यो भन्दाखेरि यहाँदेखि यहाँ समात्नु पर्यो, लेयर 0 होइन, यहाँदेखि वालसम्म माइनसमा जानु पर्यो। मुभ टु करेन्ट लेयर, मुभ टु करेन्ट लेयर। त्यसपछि इन्टाइटी इन्फोमा जानु पर्यो, यसलाई क्याड टोपोमा राख्नु पर्यो। अलिकति कन्फ्युजन हुनसक्छ बिगिनर भाइ बहिनीहरूलाई, तर के गर्यो तपाईँलाई लेयरमा राख्न आएन स्किप गरिदिनुहोस् यो पार्टलाई। किनभने आजको मेन टार्गेट भनेको हामीले 3D बनाउने हो, जुन चाहिँ यो प्रकारको हुन्छ। मैले बनाइसकेको छु। ट्युटोरियल गर्नुभन्दा अगाडि त्यो ब्याकग्राउन्डमा खुल्दैछ। ओके, धेरै ढिला नगर। अब यो आँखामा हेरौँ। ओके, अब यसलाई हामी लक पनि गर्न सक्छौँ, लक नगर्न पनि सक्छौँ। यो यसलाई लक नगरौँ, ग्रुपमा छ, त्यही ठुलो कुरा हो। सो दुईटा कुराले हामी बनाउन सक्छौँ, ठिक छ। सो पहिला चाहिँ हामीले यहाँ सरफेस बनाउनु पर्यो। पहिला हामीलाई के थाहा हुनु पर्यो, कन्टुर इन्टरभल कतिमा छ। यहाँ त मैले डाटाहरू फालेँ, तपाईँले सर्वे गरेको जुन प्लान हुन्छ त्यो प्लानमा चाहिँ सम्पूर्ण कुराहरू हुन्छ त्यहाँ। ओके, यो डाटाहरू जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको 1947 छ, यो चाहिँ 1933 भनेपछि यो तल्लो भाग रहेछ, यो माथिल्लो भाग रहेछ। ओर्बिट गरेर पनि हेर्न सक्नुहुन्छ। एनीवे, अब हामी स्केचअपमा जाउँ। हामी आफ्नो यो खालको हाम्रो 3D बन्ने हो, ठ्याक्राक्कै यस्तै 3D बन्छ है त। यसलाई मैले बन्द गरेँ। अब हामी यहाँ बनाउनतर्फ लागौँ। यहाँ डबल क्लिक गर्ने, अनि यो एजमा यहाँमा क्लिक, जस्तै कि यहाँनिर यसरी क्लिक गर, लाइन तान्ने। त्यसले गर्दा फेस आफै भन्छ। सबै वरिपरि ट्रेस हान्ने होइन हामीले, ठिक छ। त्यसपछि यस्तो एक्स्ट्रा बिग्रेर आएको होला। अब यहाँ हेर्न सक्नुहुन्छ, यस्तो यसलाई पनि फालिदिनुहोस्, इरेजरले क्लिक गरिराख्नुहोस्। ओके, ओके, म टप भ्यूबाट हेर्न चाहन्छु, शिफ्ट एन अथवा प्यारलल प्रोजेक्सनबाट। जस्तै कि यो डार्क लाइन आएको छ, यसको इन्डिकेसन के हो, फेस, सबै फेस एउटै फेस हो यो। ओके, रिभर्स फेस गरेको हो। दुईटा फेस हुन्छ स्केचअपमा, फ्रन्ट फेस र रिभर्स फेस। यो फ्रन्ट फेस रिभर्स फेस को कहानी छँदैछ, रेन्डरिङमा काम लाग्छ। यति बुझ्नुहोस्, दुईटा फेस हुन्छ। सकेसम्म मटेरियलहरू जुन हाल्नुहुन्छ फ्रन्ट फेसमा हाल्नु होला, रिभर्स फेसमा सकेसम्म मटेरियल नहाल्नु होला।
ओके, अब हाम्रो यो फेस बन्यो। यो प्रोफाइल चाहिँ अन गर्नु होला है, जसले गर्दा हामीलाई इन्डिकेसन हुन्छ। जस्तै कि भ्यूमा गएर एज स्टाइलमा गएर प्रोफाइल चाहिँ अन गर्नु होला। यदि केही गरेर मैले प्रोफाइल बन्द गरेँ भने मलाई थाहा नै हुँदैन कुन फेस बनिरहेछ कुन फेस बनिरहेको छैन। ओके, सो यो वान अफ द मोस्ट इम्पोर्टेन्ट टिप्स हो, प्रोफाइल अन गर्नु होला। कन्ट्रोल एस गर्छु, फाइल सेभ हुन्छ। टोपोग्राफी हामी नाम दिउँ, 2 नम्बर नै हो यो, 3D टोपोग्राफी। यो चाहिँ जुन हाम्रो क्लासको मैले बनाइसकेको छु, त्यही भएर मलाई खासै समस्या हुँदैन। सेभ। ओके, अब फेरि के गर्नु पर्यो, वरिपरि ट्रेस। धेरैले के गर्छन्, यहाँ लाइन तान्ने, यहाँ यस्तो नगर्नु होला है, यो त्यसरी गर्ने नै होइन। यसरी एउटा लाइन तान्ने टक्क इन्टरसेक्टमा, देख्नुभयो? यहाँबाट के इन्डिकेसन भयो, यहाँनिर कतै ग्याप छ, यहाँनिर कतै ग्याप छ। ओके, त्यो ग्याप हामी पत्ता लगाउँ है त। सकिहाल्यो। बुझ्नुभयो नि, सब वरिपरि लाइन तान्ने काम गर्ने नै होइन। ओके, पहिला फेस बनाऊ अनि त्यसपछि हामी पुस गरौँला। फेरि यहाँ लाइन, यहाँ लाइन, यहाँ लाइन तान्ने होइन। के गर्ने हो, कतै ग्याप छ होला, एउटा आर्बिट्रेरी लाइन तान्नुस् बिचमा। यो लाइनले पनि हामीलाई हेल्प गरेन अलि। ओके, यहाँ अलि धेरै ग्याप छ जस्तो छ, टप भ्यूबाट हेरौँ। कुनातिर पहिला चेक गरौँ। यहाँ अलिकति समस्या छ। जति समस्या भयो त्यति तपाईँलाई सजिलो, मैले धेरै कुराहरू सिकाउन पाउँछु। ओके, देख्नुभयो? सुरुमा यो अलिकति कन्फ्युजन हुन्छ। सुरुमा म पनि के गर्थेँ, वरिपरि यसको माथि लाइन तान्थेँ, त्यो चाहिँ एकदमै गल्ती हो। यो हेर्नुभयो, यहाँनिर ग्याप रहेछ, थाहा भयो। अब यो चाहिँ प्र्याक्टिस गर्दै थाहा हुने हो है। हाम्रो ग्याप यहाँ रहेछ भन्ने कुरा थाहा भयो। सो अब यसलाई कसरी मिलाउने भन्दाखेरि यसरी एउटा लाइन तानौँ। अब यस्तो सानो कुराहरूलाई हामी यसरी इरेज गरेर फालिदिने, यसरी मिलाउन सक्नुहुन्छ। बुझ्नुभयो नि? प्रोफाइल चाहिँ अन गर्नु होला है। ओके, यसलाई डिलिट गरिदिनुहोस्। एउटा के गरौँ भन्दाखेरि बिफोर बकेट दाबे जुन फेस हाम्रो बन्यो त्यसमा चाहिँ लाइट ग्रिन अप्लाई गर्छु। प्रोफाइल अन चाहिँ हामीले गर्नै पर्यो, जसले गर्दा हामीलाई अलिकति भए पनि हामीलाई इन्डिकेसन चाहिँ बढ्यो। त्यही पनि हो, यस्तो कुराहरू चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। तपाईँ जस्तै कि मलाई कलर अप्लाई गर्न मन लाग्यो, यसले मलाई के इन्डिकेसन गर्यो भन्दाखेरि यो फेस बन्यो है भनेर मलाई इन्डिकेसन गर्यो, यति फेस बन्यो है भनेर। ओके, अनि ओरेन्ज भनेको चाहिँ फेस बन्न बाँकी छ। ओके, हरियो भनेको चाहिँ फेस बन्यो। अब म प्रोफाइल चाहिँ बन्द गर्न सक्छु। सो यो आफ्नो आफ्नो स्टाइल हो, प्रोफाइल अन गर्ने कि नगर्ने, अथवा कलरको रूपमा काम गर्नुहुन्छ कि, यो आफ्नो स्टाइल हो। सो यसरी चाहिँ काम गर्नु होला, जसले गर्दा भोलिको दिनमा तपाईँलाई यसले इफेक्टिभ बनाउँछ। ओके, फेरि यहाँ के गर्नु पर्यो, बिचमा एउटा आर्बिट्रेरी लाइन तानौँ। यहाँनिर पनि भएन, हाम्रो यहाँसम्म बन्यो। अब यहाँ आइसकेपछि हामी एउटा लाइन तान्छौँ, एउटा आर्बिट्रेरी। यहाँ पनि फेरि समस्या निस्कियो। सो यहाँनिर एउटा यसरी लाइन तान्नुहोस्। यहाँनिर पनि एउटा यसरी लाइन तान्नुहोस्। ओके, सो फेरि यहाँ लाइन ताने, देख्न सक्नुहुन्छ। प्रोफाइल चाहिँ म अनै गरौँ, मलाई अलिकति प्रोफाइलले चाहिँ अलिक सजिलो गरे जस्तो लाग्यो कलर भन्दा पनि। सो तपाईँलाई अब कलरले सजिलो गर्छ कि प्रोफाइलले गर्छ कि, मलाई चाहिँ दुइटै कलर र प्रोफाइलले चाहिँ अलि बढी सजिलो बनाए जस्तो मलाई लाग्यो। ओके, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर कतै ग्याप छ, अनि यहाँनिर कतै ग्याप छ, त्यही भएर यो लाइन कालो भइरहेछ। सो यहाँनिर एउटा फेरि हामी लाइन तानौँ। यहाँनिर कतै ग्याप छ, यो बाङ्गो छ, यसलाई इरेजै गरिदिउँ। यही हो हाम्रो
काम बिगार्ने, यसलाई इरेज गरिदिउँ है। अनि एउटा चट्ट पारेर यस्तो लाइन तान्ने। ओके पनि बन्यो। म भिडियो फास्ट गरौँ कि प्रत्येक स्टेप देखाउँ भनेर म कन्फ्युज भइरहेको छु। सो यो ट्युटोरियल हो, अब यही स्टेपहरू नै रिपिट हुन्छ। ओके सो यदि तपाईँलाई यो रिपिट स्टेप, यही स्टेप नै अब रिपिट हुने हो। तपाईँलाई लगभग कन्सेप्ट थाहा भइसक्यो कसरी काम गर्ने भनेर। यसपछिको पार्टमा हामी स्ट्याम्प भयो, ड्रेपिङ भयो, हाम्रो जुन स्यान्डबक्सको जुन कोर कुराहरू छ त्यो कोर कुराहरू चाहिँ हामी सिकाउने प्रयास गर्छु। त यदि तपाईँले हाम्रो फेसबुकमा पनि हाम्रो स्केचअप नेपाल भनेर ग्रुप छ, तपाईँ सर्च गरेर यहाँ हाम्रो ग्रुपमा जोइन हुन सक्नुहुन्छ। जस्तो यहाँ हेर्नुभयो, यो ठ्याक्क यिनीर कतै हाम्रो ग्याप छ, प्राय ग्याप चाहिँ कुना कुनातिर हुन्छ। ओके त यहाँ पनि त्यही समस्या आयो अघि जे आएको थिएँ। सो के गर्छु भन्दाखेरि यो यस्तो एउटा लाइन तान्छु, यस्तो डिलिट हानिदिन्छु। ओके अब यो कलर पिक गरौँ, यहाँ अप्लाई गरौँ, यहाँ पनि त्यही हो, यो इरेज गरिदिउँ, कन्ट्रोल एस गरौँ। अब म अलिकति फटाफट गर्छु। हाम्रो फेसबुकमा स्केचअप नेपाल भन्ने ग्रुप छ, यहाँ तपाईँ एड हुन सक्नुहुन्छ। आफूले चाहेको कुराहरू त्यहाँ कमेन्ट गरेर अथवा ग्रुपमा पोस्ट गरेर सोध्न सक्नुहुन्छ, अथवा तपाईँलाई कुनै ट्युटोरियल चाहिन्छ भोलिको दिनमा भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो यो फेस बन्यो, यहाँनिर कतै ग्याप छ। सो यसरी विन्डो सिलेक्ट पनि गर्न सक्नुहुन्छ, तर यस्तो बिचमा अलिकति काम बिगार्न सक्छ। सो यो भनेको अलिकति टाइम लाग्छ, त्यस्तो धेरै कुरा त केही छैन। यहाँनिर पनि हो, यहाँ के हो, यति चाहिँ हाम्रो फेस बन्यो, यतिमा चाहिँ कतै ग्याप छ भन्ने कुरा हामीलाई इन्डिकेसन भयो। सो के गर्न सकिन्छ भन्दाखेरि यहाँ रहेछ नि त्यस्तो, ओके देख्नुको क्या के हुन्छ, यहाँ जादु हेर्नुहुन्छ त, देख्नुभयो। सानो एउटा कुराले नै हामीलाई कति उ गरे हाल्छ। अब यिनीहरू पनि कतै ग्याप होला। यो चाहिँ गर्दा गर्दा थाहा हुने हो, यस्तो हार्ड एन्ड फास्ट रुल केही छैन। तर जो यसको यो लाइनको माथि लाइन चाहिँ तानेर चाहिँ नबनाउनु होला, त्यसले गर्दा तपाईँलाई झनै बढी यसले के गर्छ, बनिहाल्यो, झन् बढी टाइम लाग्छ। बिफोर बकेट अर कन्ट्रोल एस गर्नु होला बेला बेलामा, किनभने यो फेरि बन्द भयो भने ज्याउ हुन्छ। यो चाहिँ भन्यो, यिनीले चाहिँ कति प्रब्लम छ, यो पनि भन्यो, यो पनि भन्यो, यो पनि भन्यो, यो पनि भन्यो। सो बिफोर बकेट यो पनि कन्ट्रोल जेड, यिनीहरू यो हेर्नुभयो त, यो लाइन यति हो, यो जुन छ नि यति लाइन, यो लाइनले समस्या गरिरहेको छ हामीलाई।
सो यहाँनिर कतै हाम्रो समस्या छ भनेर भन्यो हामीलाई। सो यहाँनिर एउटा लाइन तान्नु। सो यसरी पत्ता लगाउनु पर्यो तपाईले कता ग्याप छ भनेर। त्यही भएर हामीले बिचमा लाइन तान्नुको कारण पनि त्यही हो। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईलाई थाहा हुन्छ। बिफोर पकेट यो त अब धेरै सजिलो भइहाल्यो। यहाँनिर यो बिचमा लाइन, यो बिचको लाइन छ नि, त्यता कता ग्याप छ। जहिले पनि ग्यापहरू कुना काप्चातिर हुन्छ बढी। सो यसरी यो विन्डो सिलेक्ट गर्नुस्, डिलिट हान्दिनुस् अनि यसलाई यसरी मिलाइदिनुस्। त्यसपछि यसको ग्याप यता भयो, यता पनि हुन सक्छ ग्याप हाम्रो। ग्याप नै रहेछ, देख्नुभयो यहाँ ग्याप छ। यहाँनिर ग्याप छ, यो पार्टमा ग्याप छ हाम्रो। सो यसलाई हामी एकछिन सोल्भ गर्छौँ। यहाँनिर के गर्नुहोस्, त्यसलाई लाइन तान्नुहोस्। यसरी। सो तपाईलाई विभिन्न कुराहरू थाहा भयो होला। अब सिमिलरली यहाँ पनि जाउँ। देख्नुभयो यो यहाँनिर समस्या भयो। अब यो होल एरियामा समस्या छ। यहाँ समस्या रहेछ। यहाँनिर एउटा लाइन तानौँ। यो समस्या यो सोल्भ भयो। यहाँनिर एउटा प्रब्लम छ। सो यहाँनिर ग्यापमा एउटा यो डार्क लाइन हो भनेको यहाँनिर कतै ग्याप छ भन्ने हामीलाई इन्डिकेसन भयो। सो कहिलेकाहीँ त्यतिकै लाइन तान्दाखेरि त्यो ग्याप आफै हट्छ। सो यसरी चाहिँ काम गर्ने हो। सो यहाँनिर चाहिँ हाम्रो समस्या भयो। अब यसलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि यस्तै लाइन तान्दिनुस्। यो हुन्छ, यसलाई डिलिट गरेर फालिदिनुस्। सो बिफोर पकेट यो दिन सक्यौँ। अलिकति भए पनि सजिलो भयो। सो लगभग हामी आधा तर्फ आइसकेका छौँ। अब हामीलाई त्यति टाइम लाग्दैन काम गर्न। सो यहाँनिर यो लाइन तानेर पनि केही फरक देखिएन। सो हाम्रो ग्याप यतैतिर छ। सो यो ग्याप यतातिर छ। सो यस्तो सानो लाइनलाई तपाईँ सिधा यस्तो लाइन तानिदिनुहोस् होइन। सजिलो भनेको त्यही नै हो। यहाँनिर ग्यापै रहेछ। सो यसलाई यहाँबाट सोल्भ गर्न प्रयास गरौँ। माउस इरेजरले क्लिक गरिराख्नुहुन्छ भने त्यो डिलिट गर्छ। सो यो हेर्नु कति छिटो हामीले सोल्भ गर्यौँ। अनि अलिकति मैले कन्ट्रास्टिङ कलर बनाएँ जसले गर्दा मलाई अलिकति थाहा होस् कहाँ के भइरहेछ। ओके, फेरि यहाँनिर एउटा लाइन तान्ने अनि यसमा ग्यापै रहेछ यहाँ। सो यहाँनिर एउटा लाइन तानौँ। ओके, यहाँनिर यो लाइन यो पार्ट डार्क छ नि त। सो यहाँनिर कतै ग्याप छ भने हाम्रो इन्डिकेसन हो ग्यापै रहेछ। सो तपाईँले चाहिँ अब तपाईँमा डिपेन्ड हुन्छ कसरी ग्याप पत्ता लगाउने। सो हार्ड एन्ड फास्ट रुल केही छैन। ओके, त्यस्तो सो यसरी बिचमा लाइन तानेर चाहिँ फेस बनाउने हो।
ओके, यसको वरिपरि कन्टुरको माथि लाइन तान्ने चाहिँ प्रयास नगर्नु होला। त्यसरी पनि बन्छ, नबन्ने होइन यसलाई, तर त्यसरी चाहिँ धेरै नै टाइम लाग्छ। यो म तपाईँलाई बुझाउँदै गइरहेको छु, त्यही पनि हेर्नुहोस् कति छिटो काम भइरहेछ। ओके, अनि अर्को कुरा के छ भन्दाखेरि सर्वे गरेर आएको जुन कन्टुर लाइन हुन्छ, खै किन हो त्यो कन्टुर लाइन जस्तै हुँदैन, एकदम जिगज्यागा हुन्छ होइन। अलिकति भयो नि अलि नेचुरल हुनुपर्ने हो नि, तर त्यस्तो हुँदैन। हेर्नु न यस्तो तिखो आउँछ, जुन चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो नहुनु पर्ने हो कन्टुर लाइन त। तपाईँलाई के लाग्छ कन्टुरको लाइनको बारेमा, त्यस्तो के लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ त्यस्तै लाग्छ। यो यस्तो हेर्नु यो के आएको यो, सो यस्तो त नआउनु पर्ने हो। सो यस्तो कुराहरू तपाईँ स्केचअपमा पनि मिलाउन सक्नुहुन्छ। किन भन्दाखेरि यस्तो त 3D मा नराम्रो इफेक्ट पनि आउँछ। अब सर्वे गरेको कुरातिर म त्यति जान्दैन, तर त्यस्तो चाहिँ प्राय आउँछ, जसले गर्दा चाहिँ हामीलाई अलिकति भए पनि गाह्रो हुन्छ। तपाईँसँग अलिकति बढी एक्स्ट्रा टाइम छ भने अटोक्याडमा सर्वे गरेको जुन कन्टुर लाइन छ त्यो अलिकति मोडिफाई गरेर स्मुथ पनि बनाएर यदि तपाईँले स्केचअपमा ल्याउनुहुन्छ भने तपाईँको झन् छिटो बन्छ, यदि टाइम लाग्दैन। ओके, यहाँनिर फेरि एउटा लाइन तानौँ। गुड, यहाँनिर फेरि एउटा लाइन तानौँ। गुड, अब यहाँनिर एउटा फेरि लाइन तानौँ। एकदमै राम्रो। एक्स्ट्रा लाइन आएछ भने यसलाई इरेज गरिदिनुहोस्। यहाँनिर समस्या छ, हेर्नुहोस् त यस्तो टर्निङ गरेको छ। अब एनिवे यहाँनिर एउटा म लाइन तान्छु। ओके, यहाँनिर ग्याप छ भन्ने इन्डिकेसन भयो, अनि यहाँनिरबाट एउटा लाइन तानेँ मैले। ओके, सक्यो। सो बिफोर बकेट यहाँ क्लिक गर्दै गएँ, क्लिक क्लिक क्लिक। निलो लाइन, निलो कलर भनेको चाहिँ हाम्रो फेस स्मुथ बन्यो है, त्यो हामीले त्यो काम हाम्रो सकियो है भन्ने खोजेको देखाएको हो। पहेँलो फेस भनेको बाँकी छ है भन्ने देखाएको। यो एउटा होल फेस हो कि, यसरी पुस गरे नि मिल्दैन हाम्रो। सो फेस सेपरेट गर्नु पर्यो नि त। फाइललाई सेभ गरेँ, इमेज गरौँ। ट्युटोरियल अलिकति लामो भयो, ठिकै छ, किनभने मैले स्टेप बाई स्टेप नै देखाउन खोजेँ। म यो अलिकति टाइम ल्याप्स पनि बनाउन सक्थेँ, तर यो धेरै टाइम कन्ज्युमिङ नै हो यो पार्ट चाहिँ। तर ओके, सो यो भनेको कालो लाइन आयो, यो भनेको तपाईँको यहाँ हाम्रो ग्याप छ भन्ने कुरा इन्डिकेसन भयो। त्यसपछि यहाँ आयो भने यहाँनिर यो पार्टमा ग्याप छ हाम्रो, एउटा लाइन तानौँ। यो पार्टमा ग्याप छ हाम्रो, यो पार्टमा सानो ग्याप छ, यसको माथि लाइन यसरी लाइन तान्नुहोस् साइडमा। अलिकति भयो भने आइडिया भयो। बिफोर बकेट अल्ट दाबेर पिक गरेँ, इरेज इरेज, कन्ट्रोल एस। अब फेरि हामी यो लाइन तान्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लाइन तान्दाखेरि कुनै इफेक्ट आएन खोजेको अर्थ। यहाँनिर एउटा लाइन तानौँ, फेरि ग्याप चाहिँ, त्यसपछि फेरि यहाँ मैले कसरी प्रब्लम सोल्भ गरेँ विचार गर्नु होला। त्यसपछि यस्तो यस्तै च्यालेन्जिङहरू आउँछ तपाईँको। जस लाइन मात्रै तान्ने हो, तर कहाँ तान्ने, कसरी तान्ने, त्यो चाहिँ इम्पोर्टेन्ट पार्ट हो। त्यो चाहिँ तपाईँकै प्र्याक्टिसमा डिपेन्ड हुन्छ। ओके, यहाँनिर हाम्रो भएन। ओके, सो यताबाट म स्टार्ट गर्छु, यहाँनिर लाइन तान्छु, यहाँनिर पनि भएन, यो यहाँनिर पुरै ग्याप छ।
सो के गरौँ भन्दाखेरि यिनले एउटा यस्तै लाइन तान्छु, जसले गर्दा टोपोग्राफीमा खासै चेन्ज हुँदैन। ओके, इरेज गरौँ। ओके, बी फर बकेट अल्ट हावे पिक गरेँ, इरेज गरौँ, पिक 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 पिक। सो ओके, कन्ट्रोल जेड, कहिलेकाहीँ हाम्रो चाहिने लाइन डिलिट हुन्छ। ओके, अब निर फेरि एउटा लाइन तानौँ, फेरि अघि यस्तो समस्या आयो, फेरि एउटा यस्तै लाइन तानौँ। ओके, यसको समस्या सकियो। अब यहाँ फेरि एउटा लाइन तानौँ, यसको समस्या पनि सकियो। प्रायः जस्तो कुनातिर चाहिँ अब ग्याप हुने चान्स बढी हुन्छ। यहाँ त यहाँ होइन हामीले तान्ने, यहाँ हो। त्यसपछि फेरि यहाँ सो हाम्रो लाइन बिचमा यिनीहरू हाम्रो के हो, बिचमा अझै अर्को ग्याप छ। ओके ओके, यिनीहरू कतै ग्याप छ, थाहा भएन कहाँनिर ग्याप छ, बट यिनीहरू कहीँ ग्याप छ, यो लाइन तानेकै हुनु गएर रहेछ। सो यिनीहरू एउटा कतै ग्याप छ, यतिमा कतै ग्याप छ, देख्नुभयो। यो फेस बनाउनु मात्रै अलिकति गाह्रो हो। फेस बनिसकेपछि त हामीले त्यो जुन कन्टुर जस्तो जुन टोपोग्राफी छ, त्यो टोपोग्राफी त सिधै धेरै नै सजिलो, खासै टाइम लाग्दैन। तर यस ट्युटोरियलमा मैले जुन सिकाउन खोजेको फेस कसरी बनाउने त्यो चाहिँ बुझ्नु होला। ओके, फेरि जस्तै यस्तो एक्स्ट्रा लाइन फालौँ, फेरि एउटा यहाँ लाइन तानौँ। जस्तै यहाँनिर लाइन तान्दाखेरि पनि केही चेन्जेस आएन, फेरि यहाँ लाइन तानौँ भनेपछि ग्याप हाम्रो यहाँ छ। यस्तो बेला यस्तो यसलाई डिलिट हाल्न सक्नुहुन्छ, यसरी फेरि लाइन तानिदिनुहोस्। अनि एउटा फेरि यहाँ लाइन तानौँ, गुड, अनि फेरि यहाँ लाइन तानौँ, गुड, फेरि यहाँ लाइन तानौँ, गुड, फेरि यहाँ लाइन तानौँ, गुड। अब यिनीर कतै ग्याप छ, बिचमा एउटा लाइन तानेर हो, यतिमा कतै ग्याप छ, यसरी तानिदिउँ, तानिदिउँ। ओके, सो इरेज गरौँ, कलर पिक गरौँ अनि सजिलो हुन्छ। ओके, हाम्रो धेरै छैन, यहाँ देख्नुहुन्छ ग्याप छ, देख्नुभयो यो ग्याप चाहिँ एकदमै यस्तो ग्याप चाहिँ यहाँबाट माथिबाट लाइन तान्दिनुहोस्। त्यसपछि फेरि एउटा लाइन तानौँ, एकदमै राम्रो। सो एकदमै राम्रो, एकदमै राम्रो। यिनीहरू पनि कतै ग्याप छ। ओके, सो यिनीहरू ग्याप छ, जुम गर्नुहुन्छ 100% ग्याप देखिन्छ, देख्नुभयो। सो यहाँ स्न्याप हुँदैन, तपाईँको माथिबाट लाइन तान्नुपर्ने हुन्छ। सो ग्याप चाहिँ देखियो, कहिलेकाहीँ ग्याप देखिए पनि हामीलाई थाहा छ यिनीहरू ग्याप छ, डिलिट हाल्नु सबसे राम्रो। यसरी लाइन तानेर बाहिरसम्म एक्सटेन्ड गर्नुहोस्। बी फोर बकेट अनि पिक गर्नुहोस् मटेरियल। तपाईँलाई पनि हेर्दा हेर्दा बोर लागिसक्यो होला, ट्युटोरियल लामो भयो, एउटै स्टेपमा रिपिट गरेको छु। सो कन्ट्रोल जेड, डिलिट, इरेज, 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 इरेज,
भिडियो फास्ट गरेर हेर्न सक्नुहुन्छ किन त्यही स्टेप फेरि म यहाँ रिपिट गर्न गइरहेको छु। सो यिनीहरू पनि ग्याप छ मलाई स्योर थाहा छ। सो यसरी विन्डो सिलेक्ट गरेर यसलाई डिलिट गर्न फालेँ अनि यसलाई यसरी यहाँसम्म ल्याएँ। त्यसपछि यहाँनिर एउटा लाइन तान्छु एकदमै राम्रो। त्यसपछि फेरि यहाँ एउटा लाइन तान्छु एकदमै राम्रो। त्यस यो डार्क लाइन चाहिँ हट्नु पर्यो, यहाँनिर हटेन। सो यहाँ लाइन तानेकै नमिलेर रहेछ, यसलाई इरेज गरौँ। फेरि लाइन तानौँ एकदमै राम्रो। फेरि हामी लाइन तान्न चाहन्छौँ एकदम राम्रो। त्यसपछि फेरि यहाँ आउँ, यहाँ लाइन तानौँ एकदमै राम्रो। फेरि यहाँ तानौँ, यहीँनिर भएन। सो फेरि लाइन तानौँ। त्यो कहिलेकाहीँ लाइन तानेको हाम्रो मिल्दैन, एकदमै राम्रो। यहीँनिर हाम्रो समस्या छ। सो यसलाई इरेज गरिदिउँ अनि यो लाइनलाई चाहिँ अलिकति कन्टिन्यू गरेर यहाँसम्म ल्याइदिउँ। अब B4 पकेट अनि यहाँ पिक गरौँ। अब यसलाई गरौँ, यहाँनिर हामीले देख्न सक्छौँ। यहाँबाट स्टार्ट गरौँ, यहाँनिर एउटा लाइन तानौँ एकदमै राम्रो। यहाँ फेरि लाइन तानौँ एकदमै राम्रो। यहाँ फेरि लाइन तानौँ साह्रै राम्रो। फेरि यहाँ आउँ, यहाँ लाइन तानौँ धेरै राम्रो। फेरि यहाँ आउँ, यहाँ लाइन तानौँ। सो यहाँनिर चाहिँ अलिकति गडबड देखियो। सो यहाँनिर कतै ग्याप छ भन्ने इन्डिकेसन भयो। यस्तो बेलामा धेरै खोज्न नथाल्नुहोस् किनभने टाइम लस हुन्छ। सिधै यो लाइन डिलिट अनि यसलाई एक्सटेन्ड गरिदिनुहोस्। जोस् कन्टुर लाइनको टोपोग्राफी चेन्ज त नगर्ने होइन, अलिअलि मोडिफाई गर्न सकिन्छ। ओके डिलिट, इरेजरले डिलिट गर्दैछु। B4 पकेट अनि यसलाई पिक गरेँ। ओके झुकेर अर्को कलर लागेको रहेछ यस्तो, यसलाई डिलिट हानिहालौँ। फाइललाई म सेभ गर्छु है। स्टेप फेरि कन्टिन्यू गर्छौँ। तपाईँलाई बोर भयो भने अगाडि स्किप गर्न सक्नुहुन्छ। जहाँ हामी पुस गर्छौँ त्यो पार्ट चाहिँ धेरै इन्ट्रेस्टिङ हुन्छ किनभने हामी आफ्नो 3D बनेको हामी देख्छौँ नि त, त्यो भएर त्यो रमाइलो हुन्छ। यो स्टेप तपाईँले यदि बुझ्नुभयो होइन, लाइन कहाँ तान्ने फेस बनाउनुको लागि कन्टुरको माथि लाइन तान्ने होइन, दुईवटा कन्टुरको बिचमा लाइन तान्ने हो। ओके त्यो यदि तपाईँले बुझ्नुभयो भने ग्याप रहेछ। सो यिनीहरू यस्तो यसलाई डिलिट हाल्नुहोस्। एक त त्यसको नेचर पनि नराम्रो छ, यस्तो ल्याइदिनुहोस् टक्क। ग्याप खोज्न गाह्रो लाग्छ भने त्यो रिजनको होललाई नै के गरिदिने, डिलिट हान्दा हुन्छ। ओके त्यो मजेन्टा कलरको लाइन कहाँबाट आयो, साइन कलरको लाइन, कन्फ्युज भइरहेको छु। अब सकिन लागिसक्यो, तपाईँ हेरिराख्नु भएछ यो पार्ट स्किप नगरेर भने सकिन लाग्यो। ओके अब यहाँनिर एउटा लाइन तानौँ, यो चेक गर्नको लागि कता ग्याप छ मलाई एक्ज्याक्ट थाहा भएन। सो यो पार्टमा ग्याप छैन। सो फेरि यहाँ लाइन ताने मैले, यता कतै ग्याप छ, पक्कै यहीँ ग्याप हुनुपर्छ। सो म जुम गर्दा डिलिट हानिदिन्छु, यसलाई यसरी गरिदिन्छु। एकदमै राम्रो। इरेज गरौँ अनि B4 पकेट अनि पिक गरेर मटेरियल अप्लाई गर्न सक्छौँ। पहिलो कलर र यो हरियो कलर मैले गरेँ, यो आफूलाई काम गर्न सजिलो हुन्छ भनेर मैले गरेको हो। तपाईँलाई कलर चाहिँ सकेसम्म लगाउनु फरक हुन्छ, तर यो कुरा चाहिँ इन्टायरली तपाईँमै डिपेन्ड हुन्छ। तपाईँ कसरी काम गर्नुहुन्छ त्यही डिपेन्ड हुन्छ। बल्ल तल्ल सकियो। ओके फाइललाई सेभ गरौँ। अब हामीले फेस बनायौँ। अब हामीलाई थाहा छ यो भनेको तल्लोको भाग हो, यो भनेको माथिल्लो भाग हो, 1-1 मिटरको डिफ्रेन्स। सो केही गर्नु पर्दैन। सो यसलाई म एकछिन एक्सप्लोर गर्न चाहन्छु। ग्रुपभित्र गएर पुस पनि गर्न सक्नुहुन्छ भित्र गएर। सो एक्सप्लोर गरेँ। अब यो फेस हो, यो फेसलाई यहीँ राखिदिउँ किनभने यो सबसे तल्लोको फेस हो। यसलाई चाहिँ माथि पुस गरौँ, जहिले पनि तलबाट स्टार्ट गर्दा राम्रो। 1 मिटर। अनि यो किन आइरहेछ भने हिडन लाइन अन छ, के हो के राख्नु होला के भन्ने लेटर, अथवा भ्यूमा गएर त्यो हिडन ज्योमेट्री पनि अफ गर्न सक्नुहुन्छ। एनिवे यो 1 मिटर। ओके यसलाई फेरि
यहाँ क्लिक गरौँ, डबल क्लिक गरौँ, यहाँसम्म आउँछ। हामी पर्सपेक्टिभमा हेरौँ, क्यामेरामा गएर पर्सपेक्टिभ गर्न सक्नुहुन्छ। सर्टकट बनाउनु भएको छैन भने प्रत्येक कुराको सर्टकट बनाएर फाइदा पनि छैन खासै औचित्य। मैले चाहिँ लगभग सबै कुराको सर्टकट बनाएको छु। ओके, मेन भनेको ग्रुपको सर्टकट भयो हैन। यो भन्दा यो 1 मिटर माथि, यो 1 मिटर माथि 1 इन्टर, फेरि यसलाई क्लिक गरौँ 1 इन्टर, यहाँसम्म पुस गरौँ, टक्क यहाँ ल्याउँ, ठिक छ। फेरि 1 मिटर माथि, यो भन्दा यो 1 मिटर माथि हुनु पर्यो, सिम्पल छ। अब तपाईलाई रमाइलो पनि लागिराख्यो होला, हाम्रो कन्टुर, हाम्रो जुन टोपोग्राफी छ त्यो बनिरहेको छ। र योभन्दा अगाडिको जुन स्टेप छ हाम्रो, त्यो चाहिँ हाम्रो अलिकति टाइम कन्ज्युमिङ थियो, तर त्यो नै हाम्रो बेस हो। यो धेरै सजिलो छ यो त हैन। त्यो त के जुन फेसलाई मैले तानिरहेको छु। ओके, अब यहाँ फटाफट डबल क्लिक गर्छु, यहाँसम्म ल्याउँ, डबल क्लिक गरौँ। डबल क्लिकले योभन्दा अगाडिको पुसको अपरेसन गर्छ। थाहा भएको कुरा होला तपाईलाई, थाहा छैन भने मैले भनिदिइराखेको हो, किनभने यो एकदमै टाइम सेभिङ सर्टकट जस्तो हो। सो यो 1 मिटर माथि, ओके, यहाँ यो फेरि यहाँ 1 मिटर माथि, फेरि पुस गरेर ड्र्याग गरिरहेको छु मैले। त्यस्तो हार्ड एन्ड फास्ट रुल केही छैन। फेरि यो 1 मिटर माथि हो, यो ट्रे यहाँ आएर मलाई डिस्टर्ब गर्यो, यसलाई यहाँ ड्रप गर्न चाहन्छु। फेरि यसलाई यहाँसम्म ल्याउँ, 1 मिटर माथि, 1 मिटर माथि। यो विचार गर्नु होला, विचारमा क्रस चेक गर्नु। कहिलेकाहीँ हामीले 1 मिटर माथि माने 1 पोइन्ट कति हुन्छ, अनि त्यसपछि माथि पुस गर्दा सबै बिग्रिन्छ हाम्रो। त्यो चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। तर अहिले केसमा त्यस्तो भएको चाहिँ छैन। ट्युटोरियल अलिकति लामो भयो, हैन, कन्टेन्ट चाहिँ थोरै नै भयो, तर यो काम लाग्ने कुरा हो। तपाईलाई सायद थाहा भयो होला अब कन्टुर यस्तो 3D कसरी बनाउने भनेर। सबै वरिपरि लाइन माथि, कन्टुर लाइनको माथि तपाईँ लाइन तानेर पनि गर्न सक्नुहुन्थ्यो, तर त्यसरी चाहिँ झनै टाइम लाग्छ। सो बिचमा लाइन तान्ने फेस बन्छ, अनि फेस मेन टार्गेट भनेको फेस नै बनाउने हो। त्यो फेस बनाउँदाखेरि हामी धेरै कन्फ्युजन हुन्छौँ। ओके, त्यो फेस बनाउनुको लागि बिचमा लाइन तान्ने हो, अनि पुस गर्ने काम त सजिलै छ। सो यसलाई ग्रुप बनाऊँ, एकचोटि क्लिक गरौँ, राइट माउस क्लिक मेक ग्रुप। सो हामीले के गर्यौँ त समग्र रूपमा गर्नु पर्दा, अटोक्याडको जुन 2D जुन प्लान थियो, त्यो कन्टुरको डाटा जुन थियो, त्यसलाई चाहिँ हामीले यस्तो प्रकारको 3D टोपोग्राफी बनायौँ, जुन चाहिँ हामी व्यक्तिलाई हामी मुभ गरेर यहाँ ल्याएर राखौँ, व्यक्तिलाई हामी यहाँ राखौँ, ठिक हुन्छ। ओके, हामीले यो प्रकारको हामीले 3D बनायौँ। सो ट्युटोरियललाई हेर्नको लागि धन्यवाद। के कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। सो यसपछिको पार्टमा हामी अरू धेरै कुराहरू सिक्छौँ। कन्टुरमा घर कसरी राख्ने, स्ट्याम्पिङ कसरी गर्ने, ड्रेपिङ कसरी गर्ने, स्यान्डबक्ससँग रिलेटेड धेरै कुराहरू छ। सो यो ट्युटोरियल हेर्नको लागि धन्यवाद।